नमस्कार, आज मसँग एउटा अनौठो संयोग जुडेको छ। गैर अवश्य नेपाली सङ्घ अमेरिकाका प्रेसिडेन्ट डाक्टर अर्जुन बन्जाडी सिडनीमा आउनुभएको सन्दर्भमा गैर अवश्य नेपाली सङ्घ अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेल र अमेरिकाका पनि अध्यक्ष डाक्टर बन्जाडी सँगै म यति बेला सिडनीकोमा गैर अवश्य नेपाली सङ्घ अस्ट्रेलियाको यो कार्यालयको औपचारिक उद्घाटनपछिको सम्भवतः यो पहिलो कार्यक्रम हुनुपर्छ, होइन? त्यो कार्यक्रममा यो अनौठो रमाइलो समय गरेको विषयमा आउँछु। कस्तो अनुभूति भइरहेको छ? खुसी लागेको छ। हामीले एनसिसी युएसएको प्रेसिडेन्ट उहाँको फ्यामिलीलाई सिडनीमा वेलकम गर्ने अवसर पायौँ र त्यो अवसरलाई चाहिँ हामीले यहाँका लोकल एनआरएनएका अभियन्ता सामाजिक सङ्घ संस्थामा इन्भल्भ भएका डायस्पोराका लिडर्सहरूलाई बसेर एउटा परिचयात्मक कार्यक्रम साथसाथै केही कमन इस्युजहरूमा एनआरएनएको कमन इस्युजमा एउटा सानो अन्तर्क्रियात्मक कार्यक्रम गर्ने अवसर पनि मिल्यो। हजुर, यहाँलाई स्वागत छ सिडनीमा फेरि एकपटक। धन्यवाद। हुन त धेरै समय भएको छैन जस्तो लाग्छ सिनियर आइपुग्नु भएको समुदायमा, त्यति तपाईँले विभिन्न कार्यक्रमहरूमा जाने मौका त त्यति पाइसक्नु भएको छैन होला, तपाईँ जति बुझ्नु भएको छ नि, कस्तो पाउनु भयो यहाँको डायस्पोरा, कस्तो पाउनु भयो? मलाई चाहिँ अनौठो अनुभव के रह्यो भन्दाखेरि, जसरी जे सोचिन्छ नि त्यहाँ जानुभन्दा पहिले त्योभन्दा अलिकति केही जहिले पनि भिन्नता हुँदो रहेछ। डेभलपमेन्टको स्टेजहरू हेर्दै जाँदाखेरि अमेरिका र अस्ट्रेलियामा मैले केही खास भिन्नता देखिनँ, सबै बाटा उस्तै रहेछन्। नयाँ भएको बस्ती अमेरिकाको र यहाँको उस्ती उस्ती लाग्यो। अमेरिकाको पुराना बस्तीहरू थोत्रा कति थोत्रिएको अवस्था छन् भने नयाँ बस्तीहरू यहाँको र त्यो उस्तै उस्तै देखायो। तर अर्को एउटा तर अनौठो कुरो के लाग्यो भने, अमेरिकामा नेपालीको सङ्ख्या थुप्रै छ, करिब करिब हाफ मिलियन भन्छन् साथीहरूले, मैले आँकडा निकाल्दाखेरि 3.5 लाखको हारिमा त कम्तीमा छन् र भुटानी नेपालीहरूलाई पनि जोड्यो भने 5-6 लाख नै पुग्छन्। तर धेरै ठाउँमा जाँदाखेरि त्यो जुन बाक्लो उपस्थिति हो सबै ठाउँमा नेपाली नै भेटिने भन्ने कुरा चाहिँ आकल झुकल हुन्छ भने, यो सिडनीमा हामी जति ठाउँमा चाहिँ घुम्न पर्ने ठाउँमा पुग्यौँ, जाँदाखेरि चाहिँ नेपाली नभेटेको ठाउँै पाइएन भएन। जहाँ जाँदा पनि नेपालीहरू चाहिँ ठोक्किने नै भए, एक ठोक्कि कसैसँग ठोक्कियो भने नेपालीसँगै ठोक्किन्छ जस्तो भनेपछि, एक त के त्यही पछि चाहिँ रियलाइज पनि भयो, कसैसँग कुरा गर्दा पनि मैले थाहा पाएँ नेपालीहरूको जुन कन्सन्ट्रेसन छ अस्ट्रेलियामा हेर्दाखेरि अरू सहरमा पनि हुनुहुन्छ, तर बाक्लो उपस्थिति सिडनीमा छ भन्ने कुराहरू मैले सुनेँ र अलिकति यो अलिकति फरक किसिमको ए यस्तो रहेछ भन्ने कुरा आइडिया भयो। त्यतिखेर मलाई चाहिँ यहाँ आउनुभन्दा पहिले त्यो चाहिँ थिएन, जसरी अमेरिकामा जसरी छरिएर रहेका छन् त्यस्तै नै होला, विभिन्न राज्यमै त्यही किसिमको होला भन्ने सोच्थेँ। तर यहाँ आइसकेपछि त्यो एउटा सिक्ने मौका पाएँ र चाहिँ त्यो यो उपस्थिति चाहिँ राम्रो रहेछ र धेरै ठाउँमा जाँदाखेरि अलिकति चाहिँ अब टाइमै निकालेर परिवारलाई टाइम लिएर घुम्न जाने नेपालीहरूको सङ्ख्या बढी भएको हो कि होइन, बढी चाहिँ रसभन्दा पनि अलिकति चाहिँ फन लाइफ पनि मा आफूलाई पनि टाइम बिताउने नेपालीहरूको बानी रहेछ कि जस्तो बुझाइरह्यो मैले रहँदाखेरि, अनि अलिकति हेर्दाखेरि अमेरिकामा जहिले पनि भन्दाखेरि रस रस भन्छु कि, जहिले पनि दौड्याएछ कतिखेरि फुर्सद नहुने जस्तो लाइफस्टाइल पनि हेरेको देखिन्छ। देख्दाखेरि त मैले सोसियल मिडियामा देख्दाखेरि रिल्याक्स गरेर रमाइलो गरेर बसेको देखिए तापनि त्यो आफ्नो ठाउँमा छ नै छ, त्यो पनि छ, तर धेरैको चाहिँ लाइफ चाहिँ रस नै छ भने यहाँ अलिकति फरक किसिमको हो कि जस्तो फिल भयो। र अरू चाहिँ जुन आतिथ्यताको कुराहरू छ, यहाँ चाहिँ जसरी सम्पर्क गर्दाखेरि अब हामी अफिसियल रूपमा आएको होइन, होइन एकदम नितान्त व्यक्तिगत भेटघाटमा आउँदाखेरि पनि साथीहरूको जुन आत्मीयता यहाँ पाएँ यो चाहिँ एकदम उदाहरणीय छ र यसको निम्ति म चाहिँ आभारी छु। हजुर, त्यो बाहेक चाहिँ अब डायस्पोराको अरू कमन इस्युहरूमा यहाँको एनआरएनसँग एनसिससँग मिलेर गर्न सकिने अथवा अरू हामीसँग यहाँको कम्युनिटीसँग गर्न सकिने के त्यस्ता कुराहरू हुँदो रहेछन्? होइन, त्यो त अवश्य नै छ। के छ भन्दाखेरि हामीसँग मिल्ने भनेकै एनआरएनको अमेरिकाको अमेरिका, क्यानाडा, अस्ट्रेलिया र केही हदसम्म युकेको चाहिँ कुराहरू एउटै किसिमका एजेन्डाहरू छन्। त्योभन्दा बाहेक पनि अब के छ, कतिपय देशहरूमा हामीले भन्दाखेरि जस्तो हामीले निकाल्दाखेरि नागरिकताको निरन्तरताको कुरा उठायौँ होइन, अहिले गइरहेको छ नागरिकता भनेर आएको छ, ती कतिपय इस्युहरू अरू अन्य देशको एनआरएनको निम्ति चासोको विषय हुँदैनन्। जस्तो मिडल इस्टमा जानु हो भने लेबरका इस्युका कुराहरू आउलान् अनि अरू अन्य कन्ट्रीमा गयो भने त्यहाँका छुट्टी किसिमका एजेन्डाहरू छन् भने हामीलाई चाहिँ जतिखेर पनि त्यहाँ सोद्धाखेरि चाहिँ अरू कार्यक्रम त दिने केही गरिरहेको हुन्छौँ, ती कार्यक्रम ठिकै छ रमाइलो गर्दै गर तर यो नागरिकता कुरा के भएको छ होइन, मान्छेलाई चाहिँ चासो विषय त्यही नै हुन्छ र त्यो बिचको पनि जड के छ भन्दाखेरि घुमाइ फेराइ हेर्दाखेरि मान्छेको चाहिँ इन्ट्रेस्ट भनेको धेरै चाहिँ नेपालमा छोडेर आएका छन्, नेपालमा प्रशस्त सम्पत्ति छ होइन, अब त्यो न सम्पत्ति त्यहाँ भए पनि अब मैले चाहिँ मेरो नाम सारी गर्दा के हुन्छ अनि मैले त्यो बेचेमा ल्याउनु पाउँछु कि पाउनु, मान्छेका सबैका चासोको भए तिनै देख्छु मैले त्यहाँनिर भने, यहाँ पनि धेरै देख्दाखेरि धेरै परिवारका साथ देखेँ, यङ अलिकति अमेरिकाभन्दा अलिकति यङ जेनेरेसनको पपुलेसन देखेँ टोटल ओभरअलमा हेर्दाखेरि र तर प्यारेन्ट्सहरू पनि धेरै भिजिट गरेको देखेँ भनेपछि अलिकति सेटल भइसकेपछि मात्र न प्यारेन्टलाई घुमाउन ल्याइन्छ भनेपछि त्यो स्टेजमा गइसकेको समाज चाहिँ जाँदै गरेको समाज देखिरहेको अवस्थामा यहाँका पनि ती इस्यु तिनै हुन् जस्तो मलाई फिल हुन्छ।
त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू त एकै रूपका छन् र त्यसमा निम्ति वर्कआउट गर्नुको निम्ति एनआरएनए अस्ट्रेलिया, एनआरएनए अब क्यानाडा, क्यानाडाको साथी पनि तयार हुनुहुन्छ। मैले चाहिँ अरू एनसिसीको प्रेसिडेन्टसँग त्यसरी संवाद गर्न भ्याएको छैन, तर अन्य पनि कमन चाहिँ जुन इस्यु भएका देशहरूको चाहिँ हामीसँगका एकवटै किसिमका एजेन्डाहरू छन् र ती एजेन्डालाई पुस गर्नको निम्ति सँगै बसेर काम गर्न सक्ने धेरै धेरै ठाउँ छन्। अनि सर, तपाईँसँग ए विषयमा जोड्नु जस्तो लाग्यो मलाई, अब उहाँसँग तपाईँले नजिक बसेर अन्तक्रिया गरिरहँदाखेरि होइन, अमेरिका एनसिसीसँग र त्यहाँका इस्युहरू र कमन एनआरएनका इस्युहरूसँग पनि अझै नजिकबाट चिन्ने मौका अझै बढी पाउनुभयो होला, होइन के छन् आउने दिनहरू? उहाँले भन्नुभएको कुरा सबै कुरालाई सेकेन्ड गर्दै मैले अर्को एउटा कुरा के चाहिँ थप्न चाहेँ, जस्तै नागरिकताका कुराहरू अहिले हामीलाई गराउँछ, नागरिकता दिएको छ, तर त्यसको प्र्याक्टिकल युज, जस्तै हामी एयरपोर्ट झरेपछि भिजा लाउनुपर्ने, इन्भेस्ट गर्दाखेरि त्यसलाई रेकग्निसन नगरिदिने मालपत्र, यी विभिन्न कुराहरू चाहिँ यो लबीसँग आउने कुराहरू हो र अहिले एनआरएन अभियान विक हुँदै गर्दा यी मुद्दाहरू झन् विक हुन्छन् र त्यो मुद्दा स्ट्रङ बनाउने सवालमा हामी सबै एक ठाउँमा बस्नुपर्ने छ।